Junior Under Officer, Officer Cadet Nisha Adhikari is leading number 1 platoon of Nuwakot Company. Oi, केटीले Junior Under Officer, Officer Cadet Saroj Katwal is leading number 10 platoon of Nala Pani Company. बस बसिराख्नु भएको छ कसरी मिल्दैन क्या त्यो बसिराख्नु भएको छ कसरी बस्नु पर्यो In this very momentous occasion, we are gathered to witness the culmination of a remarkable journey undertaken by the officer cadets of this prestigious institution. Today, serial number 62, Officer Cadet Course, serial number 4, Bachelor Officer Cadet Course, and serial number 52, JNCO Officer Cadet Course, stand proud having successfully completing an intensive and transformative training program at Nepali Military Academy. As these officers march forward today, they embody the values that are taught in the academy to solemnly promise to act with courage, honesty, integrity, and respect for the people and the country. With renewed energy, firm resolve, and a deep commitment to serve the nation, they are now marching at the drill square in front of Prithviraj Bhavan for the final moment of their rigorous yet fruitful training. महिला तथा सज्जनवृन्द यस प्रतिष्ठानको अधिकृत क्याडेट आचार संहितामा उल्लेख भए अनुरूप एक अधिकृत क्याडेटको रूपमा देश र जनताको सेवामा अदम्य साहस, इमानदारिता, सच्चरित्र र सम्मान प्रकट गर्दै उच्च स्तरको मनोबल र नैतिक मूल्य मान्यताका साथ कार्य गर्ने प्रण लिई सैनिक मूल्य मान्यता प्रति सदैव कटिबद्ध भई कर्तव्य पथमा अगाडि बढ्ने संकल्पका साथ तालिमको सफलताको यस शुभ घडीमा हाम्रा अधिकृत क्याडेटहरू आइपुगेका छन्। आजको यस ऐतिहासिक क्षणले बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने भनाइलाई आत्मसात गरी आफ्नो दृढ संकल्प र उच्च स्तरको अनुशासन, लगनशीलता र मेहनतले सिसम 62 अधिकृत क्याडेटहरू, सिसम 4 स्नातक अधिकृत क्याडेटहरू र सिसम 52 पदिक तथा बिल्लादार अधिकृत क्याडेटहरू शारीरिक तथा मानसिक रूपमा अत्यन्तै चुनौतीपूर्ण रहेको तालिम समापनको यस क्षणमा आइपुगेका छन्। ओए अब मन गर्ने यसको भिडियो फेरि हुन्छ तेरो 3 राउन्ड हो कि कति अब अर्को हात खिच्नु है 50 राउन्ड खिच्नु राम्रो। महिला तथा सज्जनवृन्द यस क्षणसम्म आइपुग्दा सैनिक सेवा मार्फत मातृभूमि नेपालको सेवा गर्ने दृढ संकल्प बोकी श्री नेपाली सैनिक प्रतिष्ठानमा प्रवेश गरेका अधिकृत क्याडेटहरू आज सैनिक सिप र कला कौशलमा निपुण रही राष्ट्र सेवाको भावनाले ओतप्रोत भएका छन्। आफ्नो कर्तव्य पथमा एक पेशेवर योद्धा तथा कुशल अधिकृतहरूको रूपमा सैनिक सेवामा आज यी नौजवानहरू आफ्नो पहिलो पाइला राख्न गइरहेका छन्। श्री पृथ्वीनारायण भवन ज्ञान सेवा नेतृत्व
केटीहरू चिन्नुहुन्छ चिन्नुहुन्छ त्यही त ऊ त हो $40-60 आस्था अधिकारी हेर कस्तो गाउँ त्यही गर्छ कति गराउँछ नि मेरो टाइममा है सक्दैन जत हावा खुकुरीको बनाउनु है सफल बिग्ला ड्रोन अलिक छेउमा ल्याउनुमा हाई भन्नु आउँला आउला बसेर खिचिरहेको छ नि हाल्नु त्यो कराउनु चाहिँ कहाँ छ उहाँ चाहिँ के कुमार श्रद्धा सियो श्रद्धा कुमार त डिजे एन्ड टपर दिमाग हो दिमाग हो ओए त्यसलाई बोलाउनु है यहाँ त्यो चिन्नुहुन्छ होइन बोलाउनु है सोह्र जान्छ सोह्रवटा खुट्टा जान्छ 16 कि 17 14 मात्र पर्छ
विदेशी देशमा जानु मात्रै सरकारी घाटामा मान्छे सरकारीको जानु त्यो दुःख त भएन यो दुःख आफ्नो नेपालीमा दुःख छ त अब मेरो इङ्ग्लिस साना नगरी त पेट पाल्नु मात्रै हुन्छ सम्मान भयो सरकारी Ladies and gentlemen, now the award ceremony will take place. The first award of the ceremony is the Best GNCO Officer Cadet Award. महिला तथा सज्जनवृन्द, अब हामी पुरस्कार वितरण समारोहको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौं। आजको कार्यक्रमको पहिलो पुरस्कार उत्कृष्ट पदक तथा बिल्लादार अधिकृत क्याडेटको रहेको छ। The Best GNCO Award is awarded to the Best GNCO Officer Cadet of the intake for GNCO Officer Cadet Course 52. The Best GNCO Officer Cadet Award is awarded to Junior Under Officer NCO Officer Cadet Khemraj Vishwakarma. सिसम 52 पदक तथा बिल्लादार अधिकृत क्याडेट तालिममा सर्वोत्कृष्ट नतिजा हासिल गरी आफूलाई हरेक तवरबाट उत्कृष्ट पुष्टि गर्ने जुनियर अन्डर अफिसर बिल्लादार अधिकृत क्याडेट खेमराज विश्वकर्मालाई खुकुरी प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछौं। Junior Under Officer NCO Officer Cadet Khemraj Vishwakarma is from Sunkushi Municipality, Ward Number 1, Okaldunga. He is the son of Mr. Ramkaji Vishwakarma and Mrs. Ratnamaya Vishwakarma. He completed his intermediate level from Sri Balaku Secondary School, Okaldunga. He volunteered to join Nepali Army in 2071 Bikram Sambat and later was enrolled as private in Samsher Dal Battalion. सुनकोशी नगरपालिका वडा नम्बर 1 बल्खु ओकलढुङ्गा निवासी बिल्लादार अधिकृत क्याडेट खेमराज विश्वकर्मा बुबा रामकाजी विश्वकर्मा तथा आमा श्रीमती रत्नमाया विश्वकर्माका सुपुत्र हुनुहुन्छ। उहाँले श्री बल्खु उच्च माध्यमिक विद्यालय बल्खु ओकलढुङ्गाबाट उच्च माध्यमिक तह उत्तीर्ण गर्नुभएको छ। उहाँ विक्रम सम्वत 2071 सालमा सैनिक सेवामा प्रवेश गर्नुभई श्री शमशेरदल गणमा सिपाही दर्जामा नियुक्ति हुनुभएको थियो। The next award is the Best Officer Cadet in Bachelor Officer Cadet course. It is presented to the Bachelor Officer Cadet who has performed outstanding among the peers in serial number 4 Bachelor Officer Cadet course. The award goes to Junior Under Officer, Bachelor Officer Cadet, Saleen Thakal. सिसम 4 स्नातक अधिकृत क्याडेट तालिममा सर्वोत्कृष्ट नतिजा हासिल गरी सर्वोत्कृष्ट हुन सफल जुनियर अन्डर अफिसर स्नातक अधिकृत क्याडेट सलिन ढकाललाई खुकुरी प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछौं। Junior Under Officer, Bachelor Officer Cadet Saleen Thakal is a permanent resident of Putadi Bazar Municipality, Ward number 14, Sangcha. He is the son of late Mr. Dolraj Thakal and Mrs. Satya Devi Thakal. He has completed his bachelor's degree from Institute of Forestry, Pokhara campus. पुतली बजार नगरपालिका वडा नम्बर 14 स्याङ्जा निवासी जुनियर अन्डर अफिसर स्नातक अधिकृत क्याडेट सलिन ढकाल बुबा स्वर्गीय डोलराज ढकाल तथा आमा श्रीमती सत्यदेवी ढकालका सुपुत्र हुनुहुन्छ। उहाँले वन विज्ञान अध्ययन संस्थान पोखराबाट स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
The prestigious Cane of Honor is awarded to the Lady Officer Cadet who has consistently demonstrated exceptional performance, unwavering discipline, and exemplary leadership throughout the course. Through resilience and determination, she has endured every challenge with grace and strength, standing tall among her peers and proving herself time and again. She is a shining testament to courage, perseverance, and the finest value of a soldier. This year, the Cane of Honor is awarded to Junior Under Officer, Officer Cadet Nisha Adhikari. अधिकृत क्याडेट तालिमको अवधिभर सैद्धान्तिक तथा व्यावहारिक रूपमा उत्कृष्ट नतिजा प्राप्त गर्दै मेहनत, अनुशासन र इमानदारिताको ज्वलन्त उदाहरण बन्न सफल उत्कृष्ट महिला अधिकृत क्याडेटलाई केन अफ अनर प्रदान गरिन्छ। सिसम 62 अधिकृत क्याडेट तालिममा केन अफ अनर प्राप्त गर्न सफल नुवाकोट गुल्म नम्बर 3 सेमुकी जुनियर अन्डर अफिसर अधिकृत क्याडेट निशा अधिकारीलाई केन अफ अनर प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछौं। Junior Under Officer, Officer Cadet Nisha Adhikari is a permanent resident of Tripura Sundari Municipality, Ward number 6, Thading. She is the daughter of Warrant Officer, Class 1, Govinda Bahadur Adhikari and Mrs. Nirmala Adhikari. She has completed her higher level secondary school from Sri Annapurna Higher Secondary School, Kathmandu, and is a bachelor degree graduate from Nepali Military Academy. त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 6 धादिङ निवासी जुनियर अन्डर अफिसर अधिकृत क्याडेट निशा अधिकारी बुबा सुबेदार गोविन्द बहादुर अधिकारी तथा आमा श्रीमती निर्मला अधिकारीकी सुपुत्री हुनुहुन्छ। उहाँले अन्नपूर्ण उच्च माध्यमिक विद्यालय काठमाडौँबाट उच्च माध्यमिक तहका साथै श्री नेपाली सैनिक प्रतिष्ठानबाट स्नातक तह समेत उत्तीर्ण गर्नुभएको छ। Now, it's time to present one of the most prestigious recognitions of the course, the Best Officer Award. The distinguished honor is symbolized by Reverend Kukuri, awarded to the officer cadet who has consistently excelled and outshone his peers throughout the training. He has not only triumphed over every challenge with remarkable resilience and determination, but has also earned the respect of both peers and juniors alike. He exemplifies the true essence of a gentleman officer, disciplined, courageous, and self-driven, embodying the high standards expected of an officer of the Nepali Army. He now joins the proud legacy of those forever adorned with the title of Kukuri holder. This year, the Best Officer Cadet Award of the serial number 62 Officer Cadet Course is conferred upon Academy Under Officer, Officer Cadet Sarat Babu Kumar. सिसम 62 अधिकृत क्याडेट तालिममा सर्वप्रथम हुने प्रतिष्ठान ज्येष्ठ प्रशिक्षार्थी नालापानी गुल्म नम्बर 12 सेमुका एकाडेमी अन्डर अफिसर अधिकृत क्याडेट शरद बाबु कुँवरलाई खुकुरी प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछौं। Academy Under Officer, Officer Cadet Sarat Babu Kaur is a resident of Mahalakshmi Municipality, Ward number 1, Lalitpur. He is the son of Mr. Thakaram Kaur and Mrs. Sarmila Kaur. He has completed his higher secondary level from St. Xavier's College, Jaulakhel, and is a bachelor degree graduate from Nepali Military Academy. Academy Under Officer, Officer Cadet Sarat Babu Kaur has excelled in all aspects of the Officer Cadet Course 62 and stood first in his intake. महालक्ष्मी नगरपालिका वडा नम्बर 1 ललितपुर निवासी एकाडेमी अन्डर अफिसर अधिकृत क्याडेट शरद बाबु कुँवर बुवा ढाका राम कुँवर तथा आमा श्रीमती शर्मिला कुँवरका सुपुत्र हुनुहुन्छ। उहाँले सेन्ट जेभियर्स कलेज जावलाखेलबाट उच्च माध्यमिक तहका साथै श्री नेपाली सैनिक प्रतिष्ठानबाट स्नातक तह समेत उत्तीर्ण गर्नुभएको छ। प्रतिष्ठान ज्येष्ठ प्रशिक्षार्थी एकाडेमी अन्डर अफिसर अधिकृत क्याडेट शरद बाबु कुँवरले तालिमरत अधिकृत क्याडेटहरूमध्ये उत्कृष्ट प्रदर्शन गर्न सक्षम हुनुभएको हुँदा उहाँलाई खुकुरी प्रदान गरिएको छ।
Now, I would like to request our guest of honor, Right Honorable Prime Minister Mr. KP Sharma Oli to address soon-to-be commissioned officers. अब प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष नव आयुक्त हुनुहुने अधिकृतहरूलाई सम्बोधन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। के भन्छ अब केटीको भाषा माननीय रक्षा मन्त्रीज्यू, प्रधान सेनापतिज्यू, विशिष्ट श्रेणीका अधिकृत तथा उच्च पदाधिकारीहरू, उपस्थित विभिन्न मित्र राष्ट्रहरूका सैनिक सहचारीहरू, यस प्रतिष्ठानका शिक्षाधिकृत एवं सकल दर्जाहरू, अतिथिगण, आयुक्त पद प्रदान कवाजमा उपस्थित अभिभावकज्यूहरू तथा सम्पूर्ण अधिकृत क्याडेटहरू, शुभ प्रभात। सर्वप्रथम गौरवमय इतिहास भएको नेपाली सेना जस्तो पवित्र संस्थामा आजबाट अधिकृतको आयुक्त पद प्राप्त गर्न लाग्नु भएको शुभ अवसरमा सीसम 62 अधिकृत क्याडेट, सीसम 4 स्नातक अधिकृत क्याडेट र सीसम 52 पदिक तथा बेल्लादार अधिकृत क्याडेटहरूलाई हार्दिक बधाई तथा शुभकामना। सैनिक अधिकृतको पहिलो पाठशाला यस नेपाली सैनिक प्रतिष्ठानमा राष्ट्र र जनताको सेवामा समर्पित हुने दृढ संकल्पका साथ अथक परिश्रम र मेहनत गरी अधिकृत क्याडेटको लामो चुनौतीपूर्ण तालिम सम्पन्न गर्न तपाईहरूले देखाउनु भएको धैर्यता, सहनशीलता र कठोर परिश्रमको म उच्च प्रशंसा गर्दछु। यसै अवसरमा नेपाली सेनामा प्रवेश गरी राष्ट्र सेवामा समर्पित हुन प्रेरित गर्ने तपाईहरूका आदरणीय अभिभावक, प्रिय आफन्तजन तथा साथीभाइहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको प्रेरणा, हौसला र मार्गनिर्देशनले नेपाली सेनाले आज राष्ट्रसेवक सैनिक अधिकृत पाएको छ, जसका लागि तपाईहरू सबै बधाई तथा धन्यवादका हकदार हुनुहुन्छ। नवआयुक्त अधिकृतहरू, नेपालको गौरवमय इतिहासमा नेपाली सेना सदैव उत्कृष्ट व्यावसायिक र मर्यादित सङ्गठनको रूपमा रहेको छ। यस संस्थाले संविधान प्रदत्त प्रमुख जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरेको छ। नेपाली सेनाले पूर्वाधार निर्माण, प्रकृति संरक्षण, विपद व्यवस्थापनमा खोज, उद्धार, राहत तथा पुनर्स्थापना लगायतका कार्यहरूमा पुर्याएको निस्वार्थ योगदान प्रशंसनीय छ। विगत 7 दशकदेखि विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनाका लागि नेपाली सेनाले खेलेको भूमिका र अन्तर्राष्ट्रिय स्तरमा यसले आर्जन गरेको प्रशंसा गर्विलो छ। नेपालको इतिहास, संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र प्रवर्धनमा नेपाली सेनाले गरेको उल्लेखनीय कार्य सर्वविदितै छ। तपाईहरू आज यस्तो गौरवशाली संस्थाको महत्त्वपूर्ण सदस्य बन्नुभएको छ। नेपाल र नेपालीको सेवामा नेपाली सेनाले पुर्याउँदै आएको महान योगदानलाई स्मरणीय बनाइराख्न र आगामी दिनमा यसलाई निरन्तरता दिन मन, वचन र कर्मले लागि पर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। सिपाहीको मूल मन्त्रको सार हो रक्षा, आनन्द, आराम आफ्नो निम्ति सधैँ पछि। स्पष्ट छ, एक निष्ठावान सैनिक अधिकृतको सैनिक जीवन निश्चय नै सहज हुँदैन। आफ्ना युवा साथीहरूभन्दा एक कदम अगाडि बढी मातृभूमिको रक्षार्थ लागि पर्ने तपाईहरूको प्रणले नै यहाँहरू अरूभन्दा फरक र साहसी हुनुहुन्छ भन्ने प्रमाणित गरिसकेको छ। तपाईहरूको प्राण नेपाली सेना, समाज र समग्र राष्ट्रकै निमित्त मूल्यवान रहेको छ। तसर्थ
सैनिक अधिकृतको रूपमा आयुक्त भई राष्ट्र सेवा गर्ने अवसर प्राप्त गर्नु भनेको तपाईहरू सबैका लागि पनि जीवनकै उत्कृष्ट उपलब्धि हो भन्ने म ठान्छु। मलाई विश्वास छ तपाईहरूले परिवार, नेपाली सेना, जनता र राष्ट्रले तपाईहरूप्रति राखेको भरोसालाई आत्मसात गर्दै प्राप्त जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुहुनेछ। नेपाली सेनाको आधार भनेकै विवेकपूर्ण, साहसी, सक्षम र अनुशासित जुनियर नेतृत्व हो। नेपाली सेनाको भरपर्दो जुनियर नेतृत्वको भूमिका वहन गर्नुहुने तपाईहरूको काँधमा आजैबाट कर्तव्यनिष्ठ वीर सैनिक जवानहरूलाई नेतृत्व प्रदान गर्ने उच्च जिम्मेवारी प्राप्त भएको छ। तपाईहरूको निर्णय, कार्यशैली र नेतृत्वले फौजको दक्षता, समर्पण र कार्य सम्पादनको स्तर निर्धारण गर्दछ। यसै सिलसिलामा जुनियर सैनिक कमान्डरको रूपमा तपाईहरूले विभिन्न क्षेत्र तथा पृष्ठभूमिबाट नेपाली सेनामा प्रवेश गरेका पुरुष तथा महिला सकल दर्जाको नेतृत्व गर्नुहुनेछ। सफल नेतृत्वका लागि तपाईहरू स्वयंले आफ्नो युनिट र सकल दर्जा सामु गर्ने प्रत्येक कार्यहरू उदाहरणीय हुन नितान्त जरुरी हुन्छ। मलाई आशा छ तपाईहरूले यी पक्षहरूलाई मनन गरी आफ्नो कर्मक्षेत्रमा उत्कृष्ट कार्य गर्नुहुनेछ। उपस्थित अतिथिगण, भद्र महिला तथा सज्जन, विश्व सुरक्षा परिवेश दिनानुदिन बहुआयामिक, गतिशील र चुनौतीपूर्ण बन्दै गइरहेको छ। यसै परिप्रेक्ष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसका सम्भावित प्रभावहरूको विश्लेषण गरी उत्पन्न हुन सक्ने परिस्थितिको पूर्वानुमान गर्दै नेपालको राष्ट्रिय सुरक्षामा योगदान पुर्याउन सक्ने सक्षम नेतृत्ववर्ग आजको आवश्यकता हो। यस्तो महत्त्वपूर्ण आवश्यकतालाई परिपूर्ति गर्ने सन्दर्भमा नेपाली सैनिक प्रतिष्ठानले स्थापना कालदेखि नै पुर्याउँदै आएको योगदान अत्यन्तै प्रशंसनीय छ। पेशागत रूपमा मात्र नभई शारीरिक, मानसिक र चारित्रिक पक्षमा समेत सबल नेतृत्व निर्माण गर्न सफल यस प्रतिष्ठानले सञ्चालन गर्ने अन्तर्राष्ट्रिय स्तरको अधिकृत क्याडेट तालिम स्तरयुक्त रहेकोमा कुनै दुविधा छैन। संसारका विभिन्न राष्ट्रका सैनिक संगठनहरूका लागि आधारभूत अधिकृत तालिमका लागि रोजाइमा समेत गर्न सफल यस प्रतिष्ठानले भविष्यमा समय सापेक्ष ढङ्गले तालिमलाई परिमार्जन र परिष्कृत गर्दै आफ्नो व्यावसायिक छविलाई बनाउँदै जानेछ भन्नेमा म विश्वास गर्छु। विगत एक दशकमा यस प्रतिष्ठानबाट विभिन्न मित्र राष्ट्रहरूका 27 जना अधिकृतहरूले उच्च स्तरको तालिम प्राप्त गरी आयुक्त पद प्राप्त गर्नुभएको छ, जुन हामी सबैका निम्ति गौरवको विषय पनि हो। आजै मात्र मित्र राष्ट्र जाम्बिया र मालदिभ्सका एक जना क्याडेटहरू आफ्ना राष्ट्रका सैनिक सङ्गठनहरूमा अधिकृतको रूपमा आयुक्त हुन लाग्नु भएकोमा म अत्यन्त साथै कनिष्ठ टोलीमा समावेश हुनुभएका मित्र राष्ट्र जाम्बिया र केन्याका एक जना क्याडेटहरू समेत आजको यस परेडमा सहभागी हुनुभएको जानकारी पाउँदा मलाई धेरै खुसी लागेको छ। अब म आज आयुक्त पद प्राप्त गर्ने मित्र राष्ट्र जाम्बिया र मालदिभ्सका नव आयुक्त अधिकृतहरू तथा अन्य बेसिकका तालिमरत विदेशी अधिकृत क्याडेटहरूलाई केही कुरा भन्न चाहन्छु। Raymond Sumanda and Lieutenant Ahmad, completion of the rigorous officers cadet. This is a moment of immense pride. Not here in Nepal speak volumes about the warmth and spirit of cooperation between our countries. In today's increasingly forward the friendship and memories you have built during your time. We are very grateful.
ल सबै ठिक छ कि के भन्नु Anyway, एनिवे 1 सेकेन्ड लाइक खोइ सबै खोइ कहाँ हरायो अन्त्यमा नेपाल राष्ट्रका लागि योग्य अनुशासित कर्तव्यनिष्ठ र निष्ठावान सैनिक अधिकृत तयार गर्ने परम्परालाई निरन्तरता दिँदै नेपाली सेनाको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान दिने यस पवित्र संस्था नेपाली सैनिक प्रतिष्ठानका शिक्षाधिकृत लगायत सम्पूर्ण अधिकृत पदिक तथा अन्य दर्जा शिक्षकहरू र शैक्षिक अध्यापनमा निरन्तर योगदान पुर्याउँदै आउनुभएका डिन एवं प्राध्यापकवर्गलाई यहाँहरूको महत्त्वपूर्ण योगदानका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सबै मिली जय जयकार मनाऊ। जय जयकार नेपाल आमाको जय, नेपाली सेनाको जय, सैनिक प्रतिष्ठानको जय। धन्यवाद। धन्यवाद मन पर्ने हेर बाबा कि अन्त भए अब अब उयो होइन क्या अरे दर्जानी चिन्नु पाइलट पाइलट हो पाइलट भन्छ चारजना हुन्थ्यो त्यहाँ दुईजना हजुर 93 कङ्ग्रेचुलेसन हाम्रो त धेरै छ 62 को पासिङ आउट महिला तथा सज्जनवृन्द आजको यस शुभ अवसरमा यहाँ हामी सामु सफलताका साथ तालिम सम्पन्न गरी आयुक्त पद प्राप्त गर्ने अधिकृतहरू नेपाली सेनाका मूल्य मान्यता, इमानदारिता, सच्चाइता, कर्तव्य परायणता, निस्वार्थ सेवा, अनुशासन र साहसबाट सुसज्जित भई नेपाली सेनाको मूल मन्त्र रक्षा, सम्मान, कल्याण, आफ्नो देश नेपालको सर्वप्रथम सदा जान, धर्म कर्म सिपाहीको सुविस्ता मान हेरचाह गर्न पर्छ, विशेषतः अधीनस्थ रही बस्ने साराका सुख खातिर रक्षा, आनन्द, आराम आफ्नो निम्ति सधैँ पछि यही सेना महामन्त्र, यही सत्य सधैँभरि भन्ने भावलाई आफ्नो मन मस्तिष्कमा राखी अक्षरंश पालना गर्ने प्रतिज्ञाका साथ आयुक्त पद प्राप्तिको आफ्नो पहिलो पाइला राख्दै हुनुहुन्छ। सक्यो छिटो यो ड्रिल हेर्दा मतलब गरेन त कुकुरी गर्छ बुढी त गर्दैन खोइ केही ठिक पारेको छैन जाऊ भइहाल्यो यति हेर्न आएको हामी केही घाम खान आएको त्यही भने तिमीले यिनीहरू आएको भिडियोहरू गरेको होइन मोबाइलबाट आएको भन्नाले हिँडेकोहरू यही क्यामेरामा मात्र अनन्त अधिकारी चिन्नुहुन्छ यहाँ कसरी हालिरहेछ त्यो नाम दिमागै होला क्या नाम बिर्सिन्छ अगाडि
अगाडि त देखेपछि त चिनिन्छ नि ए हतियार बुझाएर आउने अरे नि त 62 बेसिक 62 अन्त घोडा पनि मान्छन् है मानिहाल्छ नि यिनीहरू जे भन्छ बल्ल घाम पनि ल ल अब सबै यहीँ बसेर हालौँला झोला चाहिँ भिनाजु र तँभर भिनाजु नि यतै लिएर कसरी फिनिन्छ नि मान्छे अब क्यान्सल अब इन